सामान्यतः विगतहरूमा जस्तै नै यसपटक पनि छलफलका प्रक्रियाहरू विधिहरू तिनै हुन्, त्यसमा कुनै तात्विक फरकहरू छैनन्। तर विगतमा भन्दा अहिले सबैतिरबाट अलि यो छलफल गर्ने निर्णय गर्ने प्रक्रियामा परिमार्जन गरौँ भन्ने कुराहरू उठिराखेका छ। यसमा दुई तिनवटा कुराहरू परिमार्जन गर्नु सान्दर्भिक पनि हुन्छ। जस्तो प्री बजेट छलफल भनेर हामी गर्छौँ, होइन, प्री बजेट छलफल गरेको 15 दिनमा कम्ती 15 दिन पुगेपछि बजेट ल्याउने भन्छ। त्यसो हुँदा के भयो, अहिलेकै पनि र विगतमा पनि प्रायः जसो भन्दा ठिक्क 15 दिनमा टुङ्ग्याउने गरी प्री बजेट छलफल हुने। 15 दिन अगाडि प्री बजेट छलफल भइसकेपछि बजेटमा ती त्यो त्यो छलफलमा आएका निष्कर्षहरू कसरी सम्बोधन होलान्, किनभने बजेट निर्माण गर्ने प्रक्रिया 2-3 महिना अगाडिबाट सुरु भएको हुन्छ। मन्त्रालयहरूलाई सिलिङ दिएको छ, अरू निकायहरूलाई दिनुपर्ने सिलिङ जहाँ जहाँ दिएको छ, तिनका आफ्ना प्रक्रियाहरूबाट छलफल गरेर अगाडि आएको छ र करिब 15 दिनमा त अधिकांश त लक भएको भनेर भन्ने स्थिति भइसकेका हुन्छ। त्यस कारण यो प्रक्रिया भएन भन्ने कुरा आएको छ र आगामी वर्षको बजेटमा यसलाई अलि अगाडि यी छलफलहरू अगाडि गर्छौँ भन्ने कुरा अर्थमन्त्रीले बजेट भाषणमा भन्नुभएको छ। त्यो भविष्यको लागि एउटा राम्रो भयो। र अर्को कुरा चाहिँ नि हाम्रोमा हाम्रो परम्परामा कस्तो भयो भने बजेटमा छलफल हुन्छ, छलफल भइसकेपछि पास गर्ने बेलामा या त प्रत्येक विषयको अलग अलग पास गर्ने भए फरक, कुनमा पास कुन फेल भन्ने हुन्थ्यो, त्यो पनि हुँदैन। अब एकैचोटि एकमुष्ट पास फेल भन्ने हुँदाखेरि सबै पास हुन्छ, किनभने बजेट फेल भयो भने सरकार नै फेल भयो भन्ने अर्थमा हामी बुझ्ने गरेका छौँ, त्यही व्यवहारिकता छ। त्यस कारण सरकारको नीति कार्यक्रम बजेट फेल हुनु भनेको सरकार असफल हुनु हो भन्ने अर्थमा बुझ्ने, र विगतमा पनि नीति कार्यक्रम पास नभएपछि सरकारहरू हटेका छन्, परिवर्तन भएका छन्। त्यस कारण यी कुरालाई पनि हामी परिमार्जन गरौँ, किनकि फेलै हुने कुरामा सरकार असफल भएको मानिएला, तर संशोधन गर्न त तयार हुनु पऱ्यो नि, होइन। बजेटमा आएको कुनै पनि अङ्कमा घटबडी योजनामा हेरफेरै नगर्ने जे सुरुमा ल्यायो छलफल चलायो चलायो अन्तिममा पास त्यही गर्ने र भविष्यमा यसलाई ध्यान दिउँला भन्ने कुराले मात्रै यसले सार्थकता पाएन, छलफलमा जाँगर पनि चल्दैन माननीयहरूको। यस कारण प्रत्येक संसद सदस्यको जाँगर चल्ने, छलफलमा बढी भाग लिने, एक्टिभ बनाउनेको कुरोको लागि र वास्तवमा आएका ती रचनात्मक र महत्त्वपूर्ण सुझावलाई समावेश गर्नको लागि पनि सुझाव आइसकेपछि छलफलका कुरालाई निर्णयार्थ ल्याउँदा तपाईँहरूले भनेका लिएका यी विचारहरू यी योजनाहरू हामी समावेश गरौँ, यी कुराहरूलाई हटायौँ भनेर सरकारकै तर्फबाट त ल्यायो भने त सरकार असफल भएको मानिँदैन नि। त यो सुल्टो गरौँ भन्ने कुरा चल्या छ। अब यो छलफल गर्दै जाँदा कहिले कहाँ पुगेर मात्र स्वीकार गरिन्छ अझै पनि भन्न सकिएको छैन, तर अब धेरैलाई यो लाग्न थाल्या छ। यस हिसाबले जाँदाखेरि यो बढी प्रभावकारी हुन्छ र यसले दूरगामी प्रभाव पनि पार्छ भन्नेमा अब बिस्तारै धेरै सहमत हुँदै जानुभएको छ। एक दिन हामी त्यहाँ पुग्छौँ।